हेलो एंड नमस्ते, स्वागत है कार्यक्रम ट्वेल्व बजेमा। म कार्यक्रम प्रस्तुता रश्मि श्रेष्ठ। इस कार्यक्रम में हमी सांगीतिक क्षेत्र में रहने भाग विभिन्न व्यक्तित्वहरूलाई निम्त्याउँदै आएका छौं। आज हमीसंग गेस्ट को रूप में हुनुहुन्छ गायक निमा शेर्पा। आउनुस कार्यक्रम में वहाँलाई स्वागत करूँ। निमा जी, यहाँलाई कार्यक्रम ट्वेल्व बजेमा स्वागत छ। आराम हुनुहुन्छ? हालकैमा व्यस्त हुनुहुन्छ? म अहिले गीत सङ्गीतमै व्यस्त भन्नु पऱ्यो। यहाँलाई चाहिँ पहिलो पटक सङ्गीतमा चाहिँ कुन कुराले लगायो? मैले होस सम्हालेको बेलादेखि नै मलाई अलिकति सङ्गीतमा लगाव थियो। त्यो अलिक बच्चादेखि नै होइन, सानै बेलादेखि अब सुन्ने, मादल बजाउने, होइन, डब्बु बजाउने, गाउँघरमा त्यही हो, हामी गाउँले मान्छे होइन, त्यस्तै त्यस्तै सुन्दै बजाउँदै त्यहीँबाट नै सुरु भयो मेरो। निमाजी, यहाँको जन्मस्थानको बारेमा थोरै बताइदिनुहोस् न। दोलखाको एउटा सुन्दर गाउँ, टुरिस्ट पोइन्ट पनि हो होइन, दोलखाको जिरी मेरो जन्मघर चाहिँ त्यहाँ हो। जस्तै यहाँलाई चाहिँ तिमी गायक बन्न सक्छौ है भन्ने कुरा कसरी थाहा भयो? सुन्ने गुनगुनाउने त्यो क्रम चलि नै रहेको थियो होइन, र पछि धेरैजनाले तेरो स्वर राम्रो छ होइन, तैँले गाउनुपर्छ भनेर अलिकति इन्करेज पनि गर्नुभयो होइन, अनि त्यसपछि नै सुरु भएको हो। आइडल कसलाई मान्नुहुन्छ? म मेरो आइडल सबैजनालाई थाहा छँदैछ होइन, वरिष्ठ गायक रामसिंह ढकालज्यूलाई म आफ्नो आइडल मान्दछु। यहाँले कुनै म्युजिक क्लासहरू लिनुभएको छ? सङ्गीतको मैले त्यस्तो धेरै अब कक्षा त मैले लिन पाएको छैन होइन, मैले अब भर्खरै काठमाडौँ आएको छु र आएर मैले भर्खरै क्लास जोइन पनि गरेको छु होइन, अब यो क्रम चल्छ अब चाहिँ। साङ्गीतिक गुरु चाहिँ को हुनुहुन्थ्यो? मैले केही वर्ष अगाडि हाम्रो भानुभक्त ढकालज्यूसँग डोरीमा सङ्गीत पाठशालामा केही समय सिकेको थिएँ होइन, थोरै समय, अब फेरि त्यहाँ नै मैले कन्टिन्यू गर्दैछु। उहाँसँग के कस्ता कुराहरू सिक्ने मौका पाउनुभयो यहाँले? गायन भन्ने कुरो कस्तो भने 50% मनबाट होइन, 50% टेक्निकल कुराहरू हुँदो रहेछ होइन, त्यही टेक्निकल कुराहरू नै सिक्ने हो। यहाँले हालसम्म कतिवटा गीतहरू रेकर्ड गरिसक्नु भएको छ? मेरो अहिलेसम्म लगभग एक दर्जनको हाराहारीमा मेरो रेकर्डिङ भइसकेको छ, र मेरो लगभग आधी दर्जन जति गीत युट्युबमा भेटिन्छ पनि होइन, र केही गीतहरूको अब भिडियो बन्ने प्रोसेसमै पनि छ। थोरै गुनगुनाइदिनुहोस् न। केही समय अघि मेरो एउटा गीत रिलिज भएको थियो मेरो आफ्नै युट्युब च्यानलबाट, त्यो थोरै गुनगुनाउन चाहे। मेरो जिन्दगीको यात्रा तिमीसँगै लम्कियोस्, तिम्रो आगमन सँगै मेरो भाग्य चम्कियोस्, मेरो जिन्दगीको यात्रा तिमी सँगै लम्कियोस्। हस्, धन्यवाद। के कस्तो खालको गीतहरू गाउनुभएको छ र गाउन चाहिँ कस्तो खालको गीत मन पराउनुहुन्छ बढी? अब सङ्गीतको विभिन्न अब जनराहरू छ होइन, यसमा मलाई मुख्यतः मलाई मनपर्ने भनेको आधुनिक र अलिकति गजल शैलीको गीतहरू बेसी मनपर्छ मलाई, तर मैले आधुनिकहरू पनि गाएको छु, लोकपप पनि गाएको छु मैले होइन, र सम्भवतः अब यो केही दिनमै मेरो एउटा तामाङ सिलो एउटा गीत पनि रेकर्ड हुँदैछ, र त्यसपछि हाम्रो वरिष्ठ सङ्गीतकार भूपेन्द्र रामाज्यूको सङ्गीतमा एउटा अलिकति फ्युजन खालको वेस्टर्न अलिकति त्यो फ्लेभरको एउटा गीत अर्को पनि मेरो हुँदैछ, सबै खालको गीत गाउँछु। यहाँलाई पर्सनल्ली मनपर्ने गीत थोरै गुनगुनाइदिनुहोस् न। मलाई मेरो आफ्नै एउटा गीत छ भनाज भन्ने, त्यो गीतको गीतकार सङ्गीतकार चाहिँ हाम्रो वरिष्ठ सङ्गीतकार सिएल शर्माजी हुनुहुन्छ होइन, र मैले यो गीत चाहिँ हाम्रो भोइस अफ नेपालको सुरक्षा सिन्चुरीजीसँग डुएट गाएको थिएँ, त्यसको एउटा सानो टुक्रा मैले सुनाउन चाहेँ। भन आज कुन बाटो भुलेर आयौ, फुलसरी ढकमक फुलेर छायौ, भन आज कुन बाटो भुलेर आयौ, फुलसरी ढकमक फुलेर छायौ, भेट हुन लेख्यारै छ र त हो,
भेट हुनाले ख्यारै छ र त देखेछु सपनी जस्तो तिमी एक्लै छौ एक्लै छु म पनि जस्तो तिमी एक्लै छौ एक्लै छु म पनि इन्टरनेटले सङ्गीत क्षेत्रमा कस्तो खालको प्रभाव पारिरहेको छ यहाँको विचारमा भन्नुपर्दा इन्टरनेटले सङ्गीत क्षेत्रमा राम्रो प्रभाव पारेको छ सबैको पहुँचमा इन्टरनेट छ होइन त्यसले गर्दाखेरि अब हामीले दुःख सुख गरेर सृजनाहरू बाहिर ल्याउँछौँ होइन त्यसलाई चाहिँ एउटा आम पब्लिकसम्म पुर्याउन मद्दत गरेको पनि छ र यो धेरै अब कम्पिटिसन भएकोले कति कुराहरू पुग्न गाह्रो पनि छ होइन तर इन्टरनेटले समग्रमा भन्नुपर्दाखेरि यसले राम्रो नै यसको प्लस पोइन्ट नै छ भन्नु पऱ्यो सो यहाँलाई भावुक बनाउने कुनै गीत छ त्यो गीत चाहिँ कुन हो मलाई अधिकांश नेपाली आधुनिक गीतहरूले भावुक नै बनाउँछ है थुप्रै गीतहरू छन् त्यस्तो यो एउटा गीत चाहिँ किरण पल्पासाजीको शब्दमा नागेन्द्र श्रेष्ठज्यूको सङ्गीत यसलाई चाहिँ हाम्रो वरिष्ठ गायिका आदरणीय दिदी बबिता मानन्दरज्यूले गाउनु भएको थियो होइन त्यो सानो टुक्रा मैले गुनगुनाउने दुस्साहस गर्ने है उड्ने रहर त के हो र आकाश नै भुइँमा खसे पछि उड्ने रहर त के हो र आकाश नै भुइँमा खसे पछि उभिनै पनि गाह्रो हुन्छ उभिनै पनि गाह्रो हुन्छ टेकेको भुइँ धसेपछि उड्ने रहर त के हो र आकाश नै भुइँमा खसे पछि कतिको गाह्रो छ सङ्गीत क्षेत्र सङ्गीत क्षेत्रमा अब हामी जस्तो एउटा न्युकमरलाई त अलिक गाह्रो नै छ अहिले होइन किनभने अब अडियो भिडियो विभिन्न कुराहरूमा लगानी गर्नुपर्छ होइन र त्यो लगानी उठ्ने सम्भावना पनि एकदमै न्यून छ होइन त्यसको लागि कि अब ब्लास्ट हिट नै हुनु पऱ्यो होइन हिट भइसकेपछि आउने अब एउटा गीत क्लिक नहुन्जेलसम्म होइन न्युकमरहरूलाई अप्ठ्यारै छ यो क्षेत्र लगानी गर्ने व्यक्तिहरूको लागि मात्रै हो जस्तो लाग्छ कि अब लगानी गर्ने व्यक्तिहरूको लागि मात्रै भन्दा पनि कसो भने अब लगानी पनि गर्न सक्यो भने त सुनमा सुगन्ध भइहाल्यो होइन लगानी मात्रै भएर पनि भएन अब गायकी हुनु पऱ्यो आवाजमा मिठास हुनु पऱ्यो होइन अब त्यो सबै भएर अलिकति क्यास पनि भयो भने होइन इन्भेस्ट पनि गर्न सक्यो भने सुनमा सुगन्ध हुन्छ लाग्छ गायन क्षेत्रलाई लक मान्नुहुन्छ कि आफ्नो कर्म मान्नुहुन्छ म्युजिकमा लक पनि छ र कर्म पनि दुइटैको चाहिँ एउटा संयोग नै हो जस्तो लाग्छ गायनमा सबभन्दा मूल त अब कर्म त हुनै पऱ्यो होइन साधना हुनु पऱ्यो त्यसपछि गर्दै जाँदाखेरि कसो भने एउटा लकको पनि एउटा कुराहरू आउँछ होइन अनि कर्म पनि छ र लकले पनि अलिकति फेभर गर्यो भने होइन त्यो धेरै राम्रो जस्तो लाग्छ त्यो दुइटै कुराको कम्बिनेसन नै हो यहाँले कुनै अवार्डहरू पाउनुभएको छ कि छैन म आफूले आफूलाई लकी नै ठान्दछु मैले यो एक डेढ वर्षको पिरियडमा होइन मैले अहिलेसम्म 3-4 जति अवार्ड पनि पाएको छु बजारमा विभिन्न अवार्डहरू अर्गनाइज भइरहेको हुन्छ चलखेलको कुराहरू पनि धेरै जसो आइ नै रहेको हुन्छ यहाँको विचारमा भन्नुपर्दा के लाग्छ यहाँलाई सुनेको हो त्यो धेरै सुन्दै आएको कुरा हो किनभने अवार्डमा चाहिँ इधर उधर दायाँ बायाँ हुन्छ भन्ने कुराहरू सुनेको पनि हो होइन र मेरो कस्तो भने सङ्गीत क्षेत्रमा एक किसिमले भन्यो भने न मलाई माथिबाट तान्ने कोही हुनुहुन्छ होइन न पछाडिबाट धकेल्ने कोही हुनुहुन्छ होइन न मसँग इनफ पैसा नै छ होइन त्यसको बावजुद पनि म एउटा राजधानीबाट धेरै पर एउटा जिरीमा बस्ने एउटा गाउँमा बस्ने मान्छे होइन मैले त्यति नै अवार्ड पाएँ होइन त्यो पाएपछि चाहिँ होइन हल्लाहरू त हुँदै गर्छ होइन तर जेन्युन पनि हुने रहेछ जस्तो लाग्यो मलाई किनभने त्यो मेरो अब त्यस्तो केही पहुँच पनि छैन
होइन र किन्नको लागि पैसा पनि छैन होइन किन्न पाइन्छ यस्तो हुन्छ चलखेल हुन्छ भन्ने सुनिएको कुरा हो होइन त्यसोको बावजुद पनि अब अवार्ड पाएको छ रिसेन्टली मैले कन्टिन्युस दुईवटा अवार्ड पाएँ होइन हिजोअस्ति मैले एउटा जिनियस म्युजिक अवार्ड पनि पाएँ त्यसपछि मैले सगरमाथा म्युजिक अवार्ड पनि पाएँ होइन त्यहाँ त्यो अब अर्गनाइजरसँग मेरो केही लेनदेनु पनि थिएन चिनाजानी पनि थिएन होइन तैपनि मैले पाएँ भनिसकेपछि फेरि त हुँदो रहेछ नि कति कुराहरू त होइन निष्पक्ष पनि हुँदो रहेछ अब फेरि यो कसो पनि अब यो गीत सङ्गीत यो ग्ल्यामर्सको यो फिल्डमा अब हल्ला बेसी पनि हुन्छ होइन त्यो भएर पनि होला अथवा एकाध हुन पनि सक्छ होइन तर मैले चाहिँ त्यो चाहिँ फेस गरेको छैन जस्तै अवार्डहरू पाइसकेपछि म पनि विदेशतिर नै लाग्छु भन्ने सोच छ कि नेपालमै बसेर गायन क्षेत्रलाई नै अँगाल्दै जाने सोच बनाउनुहुन्छ म्युजिक भर्खर सुरु गरे पनि म अलिकति एज भइसक्यो म कसरी पनि अलिक परिवारवाला मान्छे पनि होइन बच्चाहरू सानसानो छ होइन त्यो त मैले सोचेकै छैन किनभने त्यस्तो देखिएको छ कतिजनाको अलिक यङहरू त्यो चाहिँ जाने गर्नुभएको छ म त परिवारवाला मान्छे होइन त्यो त मेरो फेरि त्यति सम्भव पनि छैन र त्यो मैले सोचेकै छैन र म जाँदिनँ कहीँ पनि आफ्नो परिवारको भविष्यको लागि भए पनि होइन म चाहिँ जाँदिनँ म चाहिँ जाँदिनँ म काठमाडौँ आएको भर्खर 5-6 महिना हुँदैछ होइन र मैले मेरो एउटा काम पनि मैले सेटअप गर्दैछु होइन एउटा नयाँ मेरो पार्ट टाइम किनभने म्युजिकमा लागेर बाँच्न सक्ने अवस्था अलिक कमै छ हामी जसको लागि होइन त्यही भएर काठमाडौँमा चाहिँ अलिकति सर्भाइभ गर्नुको लागि मैले केही एक दुईवटा सानोतिनो व्यवसायहरू पनि सुरुवात गर्दैछु नेपाल छोड्दा म त जाँदिनँ कहीँ पनि निमाजी साङ्गीतिक क्षेत्रमै लागेर आफ्नो जीविकोपार्जन गर्न सकिन्छ जस्तो लाग्छ कि लाग्दैन छ जस्तै हाम्रो शिव परियारजीको प्रमोद खरेलजीहरूको होइन थुप्रैजना सिङ्गरहरू हुनुहुन्छ अनु चौधरीजीहरू होइन उहाँहरू म्युजिकबाटै सर्भाइभ भइराख्नु भएको छ भनिसकेपछि थोरैजनाको लागि त छ परिवारको साथ सपोर्ट कतिको छ परिवारको साथ सहयोग छ र त यो उमेरमा पनि काठमाडौँ आएको छु स्ट्रगल गर्नुको लागि होइन नत्र त सम्भावनै थिएन एकदमै सपोर्ट छ फ्यामिली निमाजी यहाँको भावी योजना के छ मेरो भावी योजना भनेको अब गाउँ छोडेर काठमाडौँ आएको छु अब सङ्गीतको भरपूर शिक्षा लिने प्रयत्न गर्दैछु होइन अनि अरू पनि वाद्ययन्त्रहरू पनि सिक्छु म काठमाडौँ बसेर अनि गीत सङ्गीतमै समर्पित हुने नै भनेर आएको हो म होइन र गीत सङ्गीतमै गर्छु म आफ्नो एउटा बाँच्ने केही आधारहरू पनि बनाउँदै गर्छु र गीत सङ्गीतलाई अगाडि बढाउँदै लान्छु किनभने मलाई त्यो चल्नै पर्छ म हिट हुनैपर्छ भनेर आएको होइन म त्यस्तो सङ्गीतको त्यस्तो धेरै ज्ञानी पनि होइन होइन म एउटा मेरो बाल्यकालदेखि एउटा सौख भएर आएको हो होइन र यो सौख पनि अब गर्दा गर्दा यो दर्जन जति गीत लिएर त कसो पनि यो दलदलमा परेपछि निक्लिन नसकिँदो रहेछ होइन अब यही दलदलमै लागिराख्ने हो होइन यसैमा निरन्तर गरिराख्ने हो होइन भाग्यवश कुनै गीतहरू क्लिक भयो भने भयो होइन भएन भने कमसेकम भोलिपछि म नरहे पनि होइन मेरो भावी पुस्ताहरूले मेरो नाता नातिनी पलातीहरू 5-7 पुस्ता कति पछिले पनि होइन ए हाम्रो चाहिँ बाजे बराजु कसैले चाहिँ होइन यसो गीत गाएको छ राम्रो रहेछ बुढाको भनेर त्यो किसिमले सम्झिदियोस् भन्ने चाहना छ र म लगातार लागि नै रहन्छु यहाँले कतिजना अग्रज सङ्गीतकारहरूसँग चाहिँ काम गर्ने मौका पाउनुभयो मैले हाम्रो वरिष्ठ सङ्गीतकार भूपेन्द्र रायमजीज्यूको सङ्गीतमा पनि गाएँ वरिष्ठ सङ्गीतकार आलोक श्री सरको सङ्गीतमा पनि गाइसकेको छु अनि त्यसपछि मैले सुएल शर्माजीको सङ्गीतमा पनि गाएँ अनि त्यसपछि मैले सुरेन्चन ठकुरीज्यूको सङ्गीतमा पनि गाएँ अब छिटै मेरो हाम्रो अब वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूको सङ्गीतमा पनि मैले एउटा वेस्टर्न गीत ट्राई गर्दैछु अनि मैले मेरो सेलो गीत चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ होइन उहाँको नाम चाहिँ तेम्बा शेर्पा होइन तेम्बा शेर्पाज्यूको शब्द सङ्गीतमा पनि एउटा सेलो गीत गर्दैछु होइन अनि त्यसपछि हाम्रो यो दीपक शर्माजीको सङ्गीतमा पनि एउटा स्वदेश गान गर्ने कुरा भइरहेको छ होइन अनि नेपालको वरिष्ठतमहरूसँग पनि मैले काम गरिसकेको छु होइन र नयाँ आउनेहरूसँग पनि गर्दैछु गरिरहेको छु होइन थोरै समयमा पनि यहाँले वरिष्ठ व्यक्तित्व सङ्गीतकारहरूसँग काम गर्न पाउँदा कतिको हर्ष लाग्छ यो त म जस्तो एउटा गाउँको मान्छेको लागि त यो ठुलो सपना हो होइन आफूले आफूलाई भाग्यमानी ठान्दछु यति धेरै चाहिँ वरिष्ठतम व्यक्तित्वहरूको शब्द सङ्गीतमा को चाहिँ गीतमा म एउटा चाहिँ भागीदार हुने सौभाग्य प्राप्त गर्ने होइन त्यो त मैले कसो भने म जे डिजर्भ गर्छु होइन त्योभन्दा धेरै ठुल्ठुलो धेरै बेसी पाइरहेको छु
निमाजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा थोरै गीत एउटा गीत गुनगुनाइदिनुहोस् न। रेसमैको डोरी लाग्यो दिलाई चोरी, कसकी हौ छोरी ओ गोरी, हाँसिदियो मुसुक्कै भए म त भुतुक्कै, सुस्तरी सुस्तरी ओ गोरी, सुस्तरी सुस्तरी ओ गोरी, तिम्रो रेसमैको डोरी। धन्यवाद। यो गीतको पनि गीतकार चाहिँ मेरा परम मित्र सिएल शर्माजी हुन्छ, उहाँकै शब्द सङ्गीतको गीत हो। निमाजी, यहाँले कार्यक्रम ट्रेल बजारमा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्त, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। मेरो पहिलो यो टेलिभिजन पाँचमा मेरो इन्टरभ्यू हो होइन, र त्यसमा पनि एउटा कस्तो भने नेपाल टेलिभिजनको एउटा राष्ट्रको चाहिँ टेलिभिजनमा चाहिँ मैले पहिलो अन्तर्वार्ता गर्न पाउनु होइन, मेरो लागि पनि धेरै सौभाग्य हो। र यो अन्तर्वार्ताको लागि यसो चाँचो पाँचो मिलाइदिनु भने मेरो एकदमै प्रिय मित्र सुभाष प्रधानज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। डु टेक केयर, किप वाचिङ एनटिभी प्लस। नमस्ते।